सिराहाको गोलबजार नगरपालिकाले सडक निर्माणलाई प्राथमिकतामा राखेको छ। नगरपालिकाले सुरुवातैमै निश्चित गरेका सडकहरू कालोपत्री गर्ने अवस्थामा पुगेका छन्। सिराहाबाट सहकर्मी शरण यादवको रिपोर्ट। आर्थिक वर्ष 2074-75 विकास निर्माणको कामले गति लिएको छ। यसै आर्थिक वर्षभित्रमा छनौटमा परेका सडकहरूमा कालोपत्रे गर्ने योजना नगरपालिकाको छ। गोलबजार नगरपालिकाको वडा नम्बर 4, 11, 7, 10, 6 र 2 नम्बर जोड्ने सडकलाई यो वर्ष कालोपत्रे गरिनेछ। हाम्रो 75-76 सबभन्दा मुख्य योजनामध्ये 3-4 छ। जुन 4 सडक हामीले सुरुवात गरिसकेको त्यो अनबोइङ छ, त्यसलाई समाप्त गर्नु पर्ला। नगरपालिकाले बाटोघाटोसँगै ढल व्यवस्थापनको कामलाई पनि सम्पन्न गरेको छ। बजार क्षेत्रमा पर्ने वडा नम्बर 4 र 6 करिब 3,000 मिटर पक्की नाला बनाइएको छ। यी क्षेत्रका बाटोहरूलाई पनि नमुना बनाउने ढङ्गले काम भइरहेको नगरपालिकाको भनाइ छ। नगरपालिकालाई 5 वर्षभित्र समृद्ध नगर बनाउने लक्ष्यका साथ विकास निर्माणका काम थालिएको नगर प्रमुख शाहको भनाइ छ। जसरी जसरी बजेट आउँछ 3 वर्षभित्र हामीले तयार गर्ने भन्ने हिसाबले यसपल्ट टेन्डर गर्दैछौँ। त्यसमध्ये हामीले 3.5 करोड कति छुट्याएको छ त्यो छ, र अगाडि साल पुग्ने गरी पैसा छुट्याउनु पर्ला भनेर चाहिँ उद्देश्य राखिएको छ। नगरपालिकाले कृषि, सामाजिक विकास तथा खेलकुदका क्षेत्रमा पनि भवन बनाउने कामलाई समेत अघि बढाएको छ। नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीको समन्वयमा विकास निर्माणका काम सहज र द्रुत गतिमा अघि बढिरहेका छन्। तयारी गर्दै जाँदाखेरि लगभग हाम्रो काम सुरुवात भएको चाहिँ वैशाख जेठ असार हेर्नु त 3 महिनामा हामीले करिबन 50 करोडको 85% हामीले पुँजीगत चालुतर्फ हामीले काम गर्न सक्यौँ। भनेपछि अहिले त हामीले गत वर्ष बाँकी रहेका योजनाहरू हामीले मङ्सिर पुसमा सुरुवात गर्दा पनि हामीले समयमै लगभग चैतको लास्ट र वैशाखको लास्टसम्म सम्पन्न गर्न सक्छौँ। नगरपालिकाले सडक कालोपत्रे गर्ने योजना सहित सडक विस्तार र स्तरोन्नति गरेपछि सहज भएको स्थानीयहरूको भनाइ छ। पहिले यसो बहुत सागर रोड छैन, अखन पहिले साइकिलोमे जाइले हाम्रो के समस्या होइ छलै, गाडी क्रस करैमे बहुत समस्या होइ छलै। अखन रोड चौडा भेलासँ बहुत फाइदा है, आ कालो पत्र भएते जहन आउट बढिया हेतै। बाटो बनेपछि त्यहाँका स्थानीय बासिन्दालाई धेरै सजिलो भएको छ। अहिले यो सडकमा सातामा 2 दिन ठुला बस र हरेक दिन साना यात्रुवाहक सवारी साधन पनि गुड्न थालेका छन्।